हेलो एन्ड वेलकम ब्याक गाइज, न्यू भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि आज होइन टक्कसँग बिहानै उठेर सूर्य नमस्कार गरी होइन त्यसपछि म र भाइ बजारतिर चलिदिएको। यसो हेरेको त मेरो झोला पुरा खाली खाली रहेछ होइन। अब त्यो झोला भर्नु पर्यो, अनि यता जाउँ कि उता जाउँ भएरहेछु। त्यसपछि हामी सिधै उतातिर गयौँ। अन्डाभन्दा पनि सानो आलु रहेछ, भाइले चाहिँ टिप्दै गरिरहेको छ, अनि म चाहिँ अब यसो एक दुईवटा फोटो हान्नु न भाइको भनेर आलु किनेको, अनि आलु लियो। यहाँबाट अब हामी सिधै यो किराना पसल गयो। यो किराना पसलमा चाहिँ सोयाबिन लियौँ। सोयाबिन चाहिँ अब यसो आलुमा मिसाएर टक्क खानुको मजा बेग्लै छ। यहाँबाट हामी अनि केही लिन गयो भने टमाटर पनि होइन, एकदमै जोस तरकारीमा मिसाएर खानु राम्रो हुन्छ। पछि हामी त अहिले यहाँ छौँ, भाइ यहाँ छ, म यहाँ छ, के छ अरे? ठिक छ, तरकारी छ झोलामा, यसलाई ठिक छ। अब यसले चाहिँ पकाउने हो, अब म काममा जाने हो, त्यही हो। गर्मी यार, बिहान बिहानै गर्मी, पसल जुन कामले गएको थिएन त्यो काम चाहिँ भएन, जो तरकारी किन्ने काम चाहिँ भयो होइन त। म चाहिँ खोला पनि आइसकेँ अनि काम गर्न, अनि आज भाइ आएन, मम्मी आउनुभयो, मम्मी र पापा हुनुहुन्छ, अनि जस्ट अहिले यसो बिछाउन थालेको, लास्टै गर्मी पनि हुन्छ, अनि हावा चलिरहेको छ, कपाल हल्लिरहेको छ मेरो। A few moments later. यस्तो खतरा घाम निक्लेको छ नि मा कसम, यस्तो खतरा घाममा घरतिर हिँडेको खाना खानु अहिले चाहिँ होइन, पुरा भोकले टुवा भयो क्या, म टुवा परेँ क्या। काम गर्दा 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 गर्मी पनि बब्बाल छ आजकल, काम पनि अब थोरै दिन छ है। काम गर्न आयो, हिँड्दै घरको दुई चारपल्ट गर्नुपर्छ ओहोरदोहोर, यस्तो खुट्टा दुखिरहेको छैन है। डाइरेक्ट घर गएर तन्काउनु पर्यो। खाना साना खाएँ होइन, अनि टक्कसँग एकैचोटि फेरि खोलै आएँ, यस्तो यस्तो घाँस रहेछ। पापा चाहिँ यता घाँस काट्दै हुनुहुन्छ क्या टक्कसँग। हाम्रो अलिअलि बाख्रा साख्रा छ नि त, अनि पापा क्या मजाले घाँस काट्नु हुँदैछ। मलाई चाहिँ यस्तो तरिकाले घाँस सास फेरि काट्न आउँदैन, के गर्नु, पापालाई चाहिँ खतरा तरिकाले आउँछ क्या यस्तो घाँसहरू काट्न, त स्वाट स्वाट। मलाई यो घाँसै काट्न आउँदैन, यति बनाइसक्नुहोस्। आधा घन्टामा आएर यता माछा मार्दो रहेछ, बाँध थुनेर पानी सुकाएको रहेछ। ए यहाँ देख्न सक्नुहुन्छ है, माछा मारिरहेको छ कहाँ कहाँको मान्छे, धेरै माछाहरू रहेछ। हिजो कि अस्ति पनि हामी आएको थिएँ, घाम थोरै छ भनेर आएको, के को माछा हुन। पापा अब घाँस काटाउँदैछ, अनि बेलुका चाहिँ कहाँ खोइ ल्याउनु भयो कि ल्याउ, कहाँ त्यो तल बालुवाको तल, ए झ्यासै झ्यास भएपछि अन्त जान्छ यता पछाडि, यसो बाटो बनाइदिएन पानी बग्ने चट्टसँग, अनि ढल्छ। बिस्लाएको कि होइन, ए अहिले त बिस्लाउनु दिँदैन होइन, नत्र फेरि अब पानी जान्छ क्या बाटो बनाइदिएपछि सर। ए यता पनि उडिरहेको छ माछा, ओहो। म चाहिँ अहिले घाँस बोकेर घरतिर हिँडेको, आत्ता तयार, कम्मर समर सब दुखिसकेर, यत्रो मोरा बोकेर अघि पापाले काट्नुभएको थियो, अनि मम्मीहरू चाहिँ मम्मी पापा चाहिँ उता घरतिर जानुभयो, अनि म यो बोकेर ल्याएको। सो अब आजको भिडियो यतै चिलिम फर्किनु पऱ्यो, म घर पनि पुग्न आँटिसकेको छु। सो तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु ल।